पुरानो नियममा एउटा परमेश्वरको विचार प्रभुको दास मोसामा भइकिन यहाँ बताउनु भएको छ, तर यो यथार्थमा यो गीत चाहिँ किन गाउन लाइन्छ अनि गीत किन गाउँछौँ हामीले अनि गीतको खास गाउनुको अर्थ के हो भनिकन बाइबलले बताउँछ। व्यवस्था विवरणको किताबमा यहाँनिर लेखेको आज हामी पाउँछौँ। यो चाहिँ 31 अध्यायको 19 पद, म नेपालीमै पढिदिन्छु। यहाँ व्यवस्था विवरणको किताब, म यो एउटा कुरा चाहिँ तपाईँलाई सेयर गर्न मन पर्यो त्यसले गर्दा म यो सेयर गरिरहेको छु। व्यवस्था विवरणको किताब 31 अध्यायको 19 पद हेर्नुहोस् है। हामीले हिजो पनि गीत गाउँछौँ, यसको चाहिँ भोलि पछि प्रभुले यसको लेखा पनि लिनुहुन्छ भनिकन बताउनु भएको छ। यहाँनिर पुरानो समयकाहरूलाई यस्तो लेखिएको थियो, निश्चय हामीलाई पनि त्यस्तै हुन्छ जबसम्म हामीले यसलाई विचार गरेर गाउँदैनौँ। यसकारण अब हे तिमीहरू, अब तिमीहरूले यो गीत आफ्नो निम्ति लेख र इजरायलीहरूलाई यो सिकाऊ र तिनीहरूलाई मुखस्त गरिदेऊ र यो गीत इजरायलको विरुद्धमा मेरा निम्ति साक्षी बनोस्। हेर्नुहोस् त, कुनै पनि गीत आज हामीले गाउँछौँ परमेश्वरले यथार्थमा गाउन लाउनु भइरहेको हुन्छ। यसको अर्थ, यसको शब्दको अर्थ प्रभुले सँग मिसिएर गाएको प्रभुले चाहना गर्नुहुन्छ। कतिचोटि हामी गीत त गाउँछौँ, भाका मनपर्छ, स्वर मनपर्छ, त्यसको लय मनपर्छ, तर यथार्थमा भन्नु हो भने चाहिँ हामीले त्यसको अर्थलाई बुझेका हुँदैनौँ। तर एक दिन प्रभुले हामीले गाएको गीतको लेखा लिनुहुन्छ, कस्तो प्रकारले गाइस्, समझले गाएस कि गाएनस् भनिकन प्रभुले यसको लेखा पनि लिनुहुन्छ। अर्को कुरा कि हामीले जब गीत गाउँछौँ, यो गीत गाउँदाखेरि अर्थविहीन गाएन भनेदेखि त्यो चाहिँ प्रभुको दृष्टिमा चाहिँ त्यो लेखा दिने लायकको हुन्छ भनेकिन अहिले हामीले पढ्यौँ है। त हेर्नुहोस्, एउटा गीत म तपाईँहरूलाई बताउँछु, यस्ता धेरै गीतहरू छ, जस्तै आई सरेन्डर अल, सब थोक दिन्छु म भन्ने एउटा गीत छ है। त्यति बेला आई सरेन्डर अल भन्ने जुन व्यक्तिले गीत लेखे है, उनको नाम म बताउँदिनँ, जसले लेखे यो पाश्चात्य देशको प्रभुको दास हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, जसले यो सुन्दर गीत लेख्नुभयो। तर उहाँले चाहिँ साँच्चै प्रभुको निम्ति एउटा, उसले एउटा राम्रो काम, एकदमै पर्याप्त उसको स्यालेरी हुने, उसको जागिर पाएको थिए, तर परमेश्वरको निम्ति उसले त्यो जागिरलाई, फुल टाइम वर्करको निम्ति उसले क्विट गरेको कारणले गर्दा उसले आई सरेन्डर अल भनेर गीत बनाए। तर यथार्थमा उसले गीत त बनाए, तर आज हामीले गाइरहेका छौँ, तर हामीले के दिएर गाएका छौँ, अर्थमा अर्थपूर्ण यस गीतलाई लिएर गाएको छौँ कि छैन, यस कुरालाई सोच्ने आज हाम्रो पालो आएको छ है। गीत गाउँदाखेरि शब्दलाई हामीले होसियारको साथ टोटोलेर गाउनुपर्छ।